नमस्ते साथीहरू यस रोक्सियर टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक ला सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सेयर टिप्स लाइक गर्न नबुझ्नुहोला आज मैले कर्णाली प्रदेशले खोलेको महिला विकास निरीक्षक पाँचौँ तहको पाठ्यक्रम लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश प्रदेश र स्थानीय तह अन्तर्गतका प्राविधिकतर्फ पाँचौँ तहका महिला विकास निरीक्षक वा सो सरहका पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना लिएर आएको छु पाठ्यक्रमको रूप रूपरेखा भाग एकमा लिखित परीक्षा हुन्छ प्रथम पत्र सय पूर्णाङ्कको द्वितीय पत्र पनि सय पूर्णाङ्कको हुन्छ भने भाग दुईमा कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुन्छ पूर्णांक सय हुन्छ साथीहरू परीक्षा योजना लिखित परीक्षा हुन्छ प्रथम चरण फर्स्ट फेज प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ जेनरल नलेज एन्ड जेनरल मेन्टल एम्बिलिटी टेस्ट पूर्णाङ्क सय हुन्छ साथीहरू भन्ने द्वितीय पत्र लैङ्गिक समानता सामाजिक समाविष्करण र कार्यालय व्यवस्थापन हुन्छ यिनी दुईवटा लगाएर साथीहरू सय पूर्णाङ्कको हुन्छ भने उत्तीर्ण्क चालिस परीक्षा पढ्नाले चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ मल्टिपल चोइस क्वेसन प्रश्न सङ्ख्या सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट साठी प्रश्न एक भारको साठीवटा त्यसै गरी साठी अङ्कको त्यसै गरी लैङ्गिक समानता सामाजिक समावेशीकरण र कार्य व्यवस्थापनमाबाट चालिस प्रश्न एक अङ्क सङ्ख्याको जम्मा चालिस अङ्क बराबरको समय चाहिँ एक घन्टा तिस मिनट हुन्छ साथीहरू त्यसै गरी द्वितीय चरण पनि लिखित परीक्षा नै हुन्छ साथीहरू सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ साथीहरू यसबाट चाहिँ चा चारवटा सर्ट क्वेसन र दुईवटा लङ क्वेसन आउँछ साथीहरू भने द्वितीय पत्र पनि लैङ्गिक समानता समावेशिक सामाजिक समावेशीकरण र कार्यलय व्यवस्थापन रहेको छ यसबाट छवटा सर्ट क्वेसन तिनवटा लङ क्वेसन गरेर जम्मा चालिस छ चा पाँच तिस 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 साठी नम्बरको आउँछ साथीहरू भने जम्मा सय पूर्णाङ्कको आउँछ यसको समय चाहिँ तिन घन्टा रहेको छ साथीहरू त्यसै गरी अन्तिम चरण कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ साथीहरू कम्प्युटर सी परीक्षण पूर्णाङ्क दसको परीक्षा प्रणाली प्रयोगत्मक समय बिस मिनट त्यसै गरी व्यक्तिगत अन्तरबाट पूर्णाङ्क तिसको परीक्षा प्रणाली मौखिक हुन्छ त्यसै गरी सामान्य ज्ञान र सामान्य बौद्धिक प्रथम सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण खण्ड क र खण्ड ख हुन्छ साथीहरू सामान्य ज्ञान वस्तुगत र विषयगत हुन्छ पूर्णाङ्क असीको हुन्छ भने सामान्य बौद्धिक परीक्षण चाहिँ पूर्णाङ्क बिसको हुन्छ गरी जम्मा पूर्णाङ्क सय र उत्तीर्णाङ्क चालिस हुन्छ साथीहरू प्रश्न सङ्ख्या चालिसवटा विषयगतबाट सर्ट क्वेसन चार अङ्क बरा चारवटा क्वेसन पाँच अङ्क बराबरको दुईवटा रङ्क क्वेसन आउँछ त्यसै गरी सामान्य बौद्धिकबाट बिसवटा एक नम्बरको क्वेसन आउँछ साथीहरू त्यसै गरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन यो चाहिँ द्वितीय पत्र रहेको छ सामा लैङ्गिक समानता सामाजिक समावेशीकरण र कार्य व्यवस्थापन यो पनि खण्ड क र ख हुन्छ खण्ड कमा लैङ्गिक समानता र महिला सशक्तिकरण यो चाहिँ पूर्णाङ्क पचासको भन्ने खण्ड ख सामाजिक अध्ययन कार्यालय व्यवस्थापन तथा विभेद यो पनि पूर्णाङ्क पचासको नै हुन्छ गरी जम्मा सय पूर्णाङ्कको हुन्छ उत्तीर्णाङ्क चालिस हुन्छ भने प्रश्न सङ्ख्या बिसवटा वस्तुगत बहुवैकल्पिक प्रश्न आउँछ भने चारवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन त्यसै गरी खण्ड खबाट बिसवटा वस्तुगत प्रश्न चारवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ त्यसै गरी कम्प्युटर सिप पूर्णाङ्क दसको हुन्छ यसमा चाहिँ देवनागरी टाइपिङ इङ्ग्लिस टाइपिङ वर्ड प्रोसेसिङ हुन्छ साथीहरू यो चाहिँ दुवै चरणको परीक्षा पास गरिसकेपछि मात्रै हुन्छ यो लिखित परीक्षा प्रथम र द्वितीय चरण गरी दुई भागमा विभाजन गरिएको छ प्रश्नपत्र ने नेपालीमा हुनेछ लिखित परीक्षाको माध्यम चाहिँ नेपाली अथवा ने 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 अङ्ग्रेजी दुवैमा हुनेछ साथीहरू यो चाहिँ सेम नै हो सबैमा त्यसै गरी वस्तुगत बहुवैक प्रश्नको गलत उत्तर दिएमा गलत उत्तर बापत विष्पक्ष अङ्क कट्टा गर्नेछ नदिएमा अङ्क दिइने छैन अङ्क पनि कट्टा गर्ने छैन साथीहरू त्यसै गरी विषयगत प्रश्नको लागि तोकिएका अङ्कहरूको हकमा एउटा लामो वा एउटै प्रश्नमा दुई वा दुईभन्दा बढी भाग बनाएर सोध्न सकिनेछ अथवा दुईवटा टिप्पण दुई वा दुईभन्दा बढी दुई टिप, दुई दुई टिप्पणी पनि सोध्न सकिनेछ साथीहरू परीक्षामा सोध्ने प्रश्न सङ्ख्या अङ्क अङ्कबार यथासम्भ सम्बन्धित विषयमा दिएअनुसार हुन्छ साथीहरू त्यसै गरी आयोगमा परीक्षामा सञ्चालन हुने परीक्षा त क्यालकुलेटर प्रयोग गर्न मोबाइल अथवा अन्य विद्युतीय उपकरणको प्रयोग गर्न पाइने छैन प्रथम चरणको परीक्षाको हकमा ताजिका चार र ताजिका पाँचमा उल्लेख भए बमोजिम प्रथम पत्र र द्वितीय पत्रका वस्तुगत प्रश्नहरूको लागि एउटै पुस्तिका हुनेछ साथीहरू परीक्षार्थीले सबै प्रश्नको उत्तर सोही पुस्तिकामा लेख्नुपर्नेछ त्यसै गरी द्वितीय चरणको हकको ताजिका चार त्यसै गरी द्वितीय चरणको परीक्षाको हकमा ताजिका चार र ताजिका पाँचमा उल्लेख भए बमोजिम प्रथम पत्र र द्वितीय पत्रका विषयगत प्रश्नहरू सोध्ने प्रत्येक खण्डको लागि छुट्टा छुट्टी उत्तर पुस्तिका दिनेछ परीक्षार्थी प्रत्येक खण्डको प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पाउँछ साथीहरू अन्यथा परीक्षा रद्द हुन्छ त्यसै गरी फर्स्ट फेज पास गरिसकेपछि सेकेन्ड फेजमा परीक्षामा सम्मिलित हुन पाइन्छ साथीहरू त्यसै गरी पहिलो र दोस्रो फेजको गरेर अन्तिम नतिजा तयार गर्न सकिन्छ यो पाठ्यक्रम चाहिँ दुई हजार अठहत्तर मङ्सिर उन्नाइस गतेदेखि लागू भएको थियो साथीहरू त्यसै गरी प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण खण्ड कबाट वस्तुगत चालिसवटा प्रश्न एक अङ्क भारको चालिस अङ्कको त्यसै गरी विषयगत सर्ट क्वेसन चारवटा पाँच अङ्क भारको बिस अङ्कको त्यसै गरी विषयगत दुई प्रश्न दस अङ्क भारको बिस अङ्कको गरी जम्मा चाहिँ असी अङ्कको आउँछ साथीहरू सामान्य ज्ञान चाहिँ भूगोल छ परिचय उत्पत्ति गति र ऋतु परिवर्तन यो चाहिँ सेम नै हो साथीहरू सबैतिर नायब सुब्बा खरिदार अधिकृत त्यसै गरी विभिन्न प्रदेशहरूको सहायक तह चौथो पाँचौँ र छ तहको लागि पनि सबै एउटै हो साथी यो सामान्य ज्ञान चाहिँ यो चाहिँ हेर्नु होला भूगोल भयो विश्वको इतिहास भयो नेपालको इतिहास भयो सामाजिक आर्थिक अवस्था नेपालको आर्थिक अवस्था विज्ञान तथा सूचना प्रविधिहरू भयो नेपालको संविधान प्रदेश र सङ्घ स्थानीय निकायहरू नेपाली भाषा व्याकरण अङ्ग्रेजी भाषाको ज्ञान पारिस्थितिक पद्धति वातावरण त्यसै गरी दिगो विकास जैविक विविधता आस्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भारत चिन बेलायतको सम्बन्ध संयुक्त राष्ट्रसङ्घ आसियन बिमिस्टेकका उद्देश्य सिद्धान्तहरू साथीहरू यो चाहिँ मैले धेरैमा भनिसकेको छु साथीहरू लगभग सेम नै हो साथीहरू अलिकति थोरै फरक हुनसक्छ परदेश वाइज नत्र सब सेमें ते से राष्ट्रीय अंतरराष्ट्रीय राजनीतिक सामाजिक आर्थिक वैज्ञानिक सबका समसामयिक गतिविधि तेगरी खंड ख वस्तुगत बीस प्रश्न एक अंक को बीस अंक बराबर को इसमें ता शाब्दिक तार्किक परीक्षण होस दुई पॉइंट दुई में मात्रात्मक तार्किक परीक्षण तेगरी दुई पॉइंट तीन में अशाब्दिक तार्किक परीक्षण प्रथम पत्र सामान्य ज्ञान सामान्य बौद्धिक परीक्षा परीक्षण विषयको पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरिएको छ खण्ड कबाट प्रथम चरणमा वस्तुगत र द्वितीय चरणमा विषयगत तथा खण्ड खबाट प्रथम चरणमा वस्तुगत मात्र सोधिने छ प्रथम चरणमा सोधिने सम्पूर्ण वस्तुगत प्रश्न द्वितीय पत्र सहितको लागि उत्तर पुस्तिका दिइनेछ साथीहरू जस्तो द्वितीय पत्रको लागि पनि वस्तुगत को लागि पनि एउटै उत्तर पुस्तिका दिइनेछ परीक्षार्थी सम्पूर्ण प्रश्नको सोही उत्तर पुस्तिकामा लेख्नुपर्नेछ द्वितीय चरणमा हुने खण्ड क को विषयगत प्रश्नको लागि एउटा छुट्टै उत्तर पुस्तिका दिइनेछ परीक्षार्थी सोको उत्तर सोही उत्तर पुस्तिकामा लेख्नु पर्नेछ साथीहरू त्यसै गरी प्रथम पत्र सामान्य ज्ञान सामान्य बौद्धिक परीक्षण विषयमा पाठ्यक्रम एकाइबाट सोधिने वस्तुगत प्रश्नहरूको सङ्ख्या निम्नअनुसार हुनेछ यसमा चा। चाहिँ चालिसवटा क्वेसन आउँछ साथीहरू कुन कुन च्याप्टरबाट कति कति आउँछ तपाईँ हेर्नु होला साथीहरू त्यही अनुसार अध्ययन गर्नुहोला त्यसै गरी द्वितीय पत्र लैङ्गिक समानता तथा समावेश सामाजिक समावेशीकरण र कार्य व्यवस्थापन रहेको छ खण्ड क बिसवटा वस्तुगत प्रश्न आउँछ एक अङ्कबारको बिस अङ्कको त्यसै गरी चारवटा सर्ट क्वेसन र पाँच अङ्क भारको बिस अङ्कको त्यसै गरी एउटा रङ क्वेसन दस अङ्क भारको भारको गरिब जम्मा पचास अङ्कको आउँछ साथीहरू एकमा चाहिँ मै लैङ्गिक समानता महिला सशक्तिकरण एक पोइन्ट एक नेपालको योजनाबद्ध विकास प्रक्रियामा लैङ्गिक समानता सामाजिक समा समावेशीकरण पन्ध्रौँ आवधिक योजना एक पोइन्ट दुई नेपालमा महिला सशक्तिकरणको लागि भएका प्रयास र महिलाहरूको स्थिति एक पोइन्ट तिन महिला अधिकार सम्बन्धी नेपालको संविधानमा भएको भएका व्यवस्था त्यसै गरी एक पोइन्ट चार लाँगीक लैङ्गिक अवधारणा लैङ्गिक लिङ्ग र लैङ्गिकता यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय पहिचान एवं प्रकार लैङ्गिक भूमिका लैङ्गिक विभेद लैङ्गिक मूल प्रवाहीकरण महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण त्यसै गरी एक पोइन्ट पाँचमा लैङ्गिक समानताको लागि विशेष व्यवस्था आरक्षण सकारात्मक विभेद त्यसै गरी एक पोइन्ट छ लैङ्गिक तथा सामाजिक मूल प्रवाहीकरण लैङ्गिक समानता र समता लैङ्गिक समानता समावेशी सामाजिक समावेशीकरण परीक्षण यसको आवश्यकता तथा सूचकहरू त्यसै गरी सहभागितामूलक विकास अवधारणा महत्त्व र आवश्यकता लैङ्गिक उत्तरदायी बजेट अवधारणा र महत्त्व त्यसै गरी लैङ्गिक समानताका संयन्त्र सम, लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी संवैधानिक आयोगहरू महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र विभाग मैदा तथा बालबालिका सम्बन्धी प्रदेश स्थानीय तहमा रहेका संयन्त्रहरू एक पोइन्ट आठ लैङ्गिक समानतामा प्रवर्धनमा गैर सरकारी संस्थाहरूको भूमिका त्यसै गरी दुई लैङ्गिकतामा आधारित हिंसा मैदामाथि हुने सबै प्रकारका हिंसाका कारण रोकथाम र रो नियन्त्रणका उपाय दुई पोइन्ट दुई लैङ्गिकतामा आधारित हिंसा दुई पोइन्ट तिन घरेलु हिंसा कारण प्रभाव र नियन्त्रणका उपायहरू एक दुई पोइन्ट चार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका उपायहरू त्यसै गरी दुई पोइन्ट पाँच मैदा हिंसा न्यूनीकरणमा पुरुषको भूमिका सहभागिता सक्रियता दुई पोइन्ट छ महिला तथा विभिन्न समुदायमाथि प्रथा परम्परा र संस्कृतिको नाममा हुने विभेदमा आधारित हिंसा त्यसै गरी तिन सामाजिक बालबालिका सामाजिक सुरक्षा तिन पोइन्ट एकमा बाल अधिकार अपाङ्गता परिचय प्रकार सवाल परिचय पत्र बालबालिका ज्येष्ठ नागरिक एकल महिला तथा अपाङ्गता भएका व्यक्तिलाई राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा सम्बन्धी जानकारी त्यसै गरी तिन पोइन्ट चारमा तिनै तहका सरकारद्वारा सञ्चालित महिला विकास सम्बन्धी कार्यक्रमबारे सामान्य जानकारी त्यसै गरी चारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र प्रयासहरू चार पोइन्ट एक महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि उन्नाइस सय उना असी C e D A w को परि सामान्य परिचय दुई चार पोइन्ट दुई बाल अधिकार सम्बन्धी महासन्धि उन्नाइस सय उनान्सय सरी उन्नाइस सय उनानब्बे चार पोइन्ट तिन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् दुई हजार छ त्यसै गरी 4.4 चा, चार पोइन्ट चा, चार बेजिङ कार्यमञ्च सन् उन्नाइस सय पन्चानब्बेको सामान्य जानकारी त्यसै गरी चार पोइन्ट पाँच दिगो विकास लक्ष्य सम्बन्धी सामान्य जानकारी त्यसै गरी चार छ मानव बेचबिखन तथा ओसा प्रसार नियन्त्रण एन दुई हजार चौसठी मानव बेचबिखन तथा ओसा प्रसार नियन्त्रण नियमावली दुई हजार पैँसठी चार पोइन्ट सात घरेलु हिंसा कसु र ऐन दुई हजार छैसठी घरेलु हिंसा कसु सजाय नियमावली दुई हजार सडसठी चार आठ बाल दुई हजार पचहत्तर चार नौ ज्येष्ठ नागरिक सम्बन्धी एन दुई हजार चार दस अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी एन दुई हजार चौहत्तर रहेको छ त्यसै गरी खण्ड खमा यसबाट बिसवटा वस्तुगत बहुवैकल्पिक प्रश्न आउँछन् एक अङ्क भारको बिस अङ्कको त्यसै गरी चारवटा सर्ट क्वेसन पाँच अङ्क भारको बिस अङ्क हो त्यसै एउटा लङ क्वेसन दस अङ्क भारको गरी जम्मा पचास अङ्कको आउँछ साथीहरू यसबाट पाँच सामाजिक अध्ययन कार्य व्यवस्थापन र विविध पाँच पोइन्ट एकमा सामाजिक अध्ययन कर्णाली प्रदेशको भौगोलिक आर्थिक सामाजिक सांस्कृतिक अवस्था सामाजिक हानिकारक अभ्यास अन्धविश्वास लैङ्गिक हिंसा घरेलु हिंसा जाति विभेद तथा छुवाछुत दाइजो बहुह बहुपति छाउपटी देउकी झुमा बालश्रम र त्यसको समाधानको उपायहरू त्यसै गरी सहकारीको अवधारणा सिद्धान्त नेपालमा सहकारीको अवस्था व्यक्तिगत घटना दर्ता सामाजिक सुरक्षा खाद्य सुरक्षा मानवाधिकार जनसंख्या व्यवस्था जनसंख्यिक जनसंख्या वृद्धि का कारण अस तो असर ने फसाइसों अवस्था प्रभाव कारण ने फसाइस कारण अवस्था र कारण प्रभाव पांच पोइ एक सात में विपद तथा द्वंद्व दो व्यवस्थापन मूलुक आर्थिक सामाजिक विवास में गैर सरकारी संस्था को भूमि का सरकार को तीन तीस राजनीतिक प्रशासनिक आर्थिक अंत संबंध नेप को सार्वजनिक प्रशासन र सुशासन में संविधान में महिला तथा सामाजिक समावेशीकरण संबंधी व्यवस्था कर्णाली प्रदेश के चालू आवधिक योजना को जानकारी कोविड नाइन्टीन लगायत महामारी में सतर्कता त्यसैगरी पांच मंत्री कार्यालय व्यवस्थापन कार्यालय कार्यालय व्यवस्थापन का अवधारणा महत्व अभिया व्यवस्थापन को परिचय उद्देश्य आवश्यकता महत्व तो, कार्यालय में संचार को महत्व तो, प्रकार रम कार्य में सूचना व्यवस्थापन सूचना प्रणालीको आवश्यकता महत्त्व इमेल इन्टरनेट र वेबसाइटहरू कार्य विवरण र अधिकार प्रत्यायोजन पत्र व्यवहार टिप्पणी प्रस्ताव र प्रतिवेदन लेखन त्यसै गरी बैठक व्यवस्थापन निर्णय माइनोट लेखन समूह कार्य वा कार्य वातावरण कार्य संस्कृति उत्पादकत्व त्यसै गरी विविध रहेको छ पाँच पाँच दिनमा सार्वजनिक सेवा प्रवाह अर्थ र महत्त्व बनाउने महत्त्व बनाउने म अर्थ महत्त्व सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यमहरू सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका सेवाग्राहीको अधिकार तथा दायित्व कर्णाली प्रदेशको प्रदेश र स्थानीय तहको संरचना सङ्गठन सम्बन्धी जानकारी त्यसै गरी निजामती सेवामा भर्ना पदस्थापन सरुवा बढुवा विधा विदा दण्ड सजायको व्यवस्था अवकाश सम्बन्धी व्यवस्था सूचना सरी सुविधा सम्बन्धी जानकारी त्यसै गरी कर्णाली प्रदेश रोक्सेवा आएको परिचय र भूमिका यो चाहिँ महिला विकास सहायक पाँचौँ तहको पाठ्यक्रम रहेको थियो साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेला आइकन नभुल्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज लोक्से टिप्सलाई लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ धन्यवाद